गएर भयो भन्दिनु त्यही लाइनमा लैजाऊ भयो लैजाऊ गएर भयो कि धेरै त हुँदैन ठिकै छ यति भएपछि ओ बुढा तिमी धेरै जाने नभन त काम गर्नेलाई काम गर्न देऊ यो भएन त्यो भएन नभन के गर्नु त होइन त्यो सिकाउने कुरा गर्छ नि मलाई रिस उठ्छ यो गर त्यो गर यसरी गर उसरी गर काम गर्नु खुरु कुरो आफ्नो पनि काम गर्नु आफ्नो काम रोकेर आरा काम आएर सिकाइदिने ए यो भएन त्यो भएन यसरी गर उसरी गर यो त अलिकति तरिका भएन नि त भयो सरकारले लिएको होइन म बोल्न नपाउने भने होइन नि भएको कुरा सोध्दा नि भएको भन्दा नि बढी भनिदिन्छौ क्या त्यो यो गर यसरी गर उसरी काम सिकाइदिन्छौ अनि त्यसपछि पो हुन्छ नि तपाईँको खेत बारे बोल्नु न अब काम गर्दाखेरि यो यसरी खानु उसरी खा त्यो नभन हामीलाई क्या हामी हाम्रो तरिकाले गरिहाल्छौँ नि अनि यसरी कर उसरी कर यो भयो त्यो भयो भन्छ न त्यो नभन्नु नि त्यो कुरा खै दुईतिरै गर्ने कुरो छ त्यही त दुईतिरै गर्ने नदिएर सुख गरिहाल्छ नि तपाईँले जोत्नुभन्दा यो कति हप्ता दिनपछि त भइहाल्छ नि यो गर्नलाई कति दिनको कामै छ मौसमले साथ दियो भनेदेखि हप्ता दिनभित्र सिधिहाल्छ अनि यत्रो काम गरेर अनि यता गरेर तपाईँकै छ भने तपाईँतिर छ भने त्यसरी थोरै मान्छ माथिको कुरा लाएर भए पनि त्यो काम हुन्छ रोप्ने ठाउँदेखि छोड्नु अब लकडाउन खुल्यो भने होइन खुलिसक्यो आजबाट